नमस्ते, तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी माइक्रोसफ्ट पावर पोइन्टको इन्सर्ट ट्याबभित्रको टपिकहरूमा डिस्कस गर्न गइरहेछौँ। जस्तै मैले यहाँ प्रेजेन्टेसन वान एउटा खोलेको छ। हामीलाई माइक्रोसफ्ट अफिसको प्रेजेन्टेसन क्रिएट गर्दाखेरि चाहिने पिक्चरहरू, क्लिप आर्टहरू र फोटोहरू कसरी हाल्ने भन्ने बारेमा आज हामी सिक्न गइरहेछौँ। यहाँ मैले क्लिक गरेँ यो फोटोमा र कुनै एउटा पिक्चर देखेँ मैले, यहाँ ब्राउज गर्नुपर्छ। जस्तै यो पिक्चर मैले यहाँ राखेँ, होइन, यहाँ मैले लेखेँ आइटी भन्ने, मैले एउटा यहाँ टपिक राखेँ, होइन, मैले यतिलाई सिलेक्ट गरेँ। यो फोटो भयो, अब फोटोमा केही फोकस गरेँ हामी। मैले फोटोलाई डबल क्लिक गरेँ, लेफ्ट डबल क्लिक। त्यति गरिसके पछाडि हामीले फोटोमा रहेको ब्राइटनेस भयो, तपाईँको पिक्चरको कन्ट्रास्ट भयो, होइन, ब्राइटनेस कन्ट्रास्ट भयो, त्यस पछाडि तपाईँको त्यसलाई घटाउन बढाउने अनि यसमा हुने रिकलर, यसलाई रिकलर गर्न सकिने, त्यस पछाडि कम्प्रेस गर्न सकिने अनि पिक्चरलाई चेन्ज गर्न सकिने, त्यही प्लेसमा अर्को पिक्चरलाई राख्ने त्यत्रो साइजमा, होइन, त्यस पछाडि त्यसलाई रिसेट गर्ने, इफेक्टहरू हालिसकेर फेरि भएन भने त्यसलाई रिसेट गर्ने, त्यो कुराहरू भयो अनि पिक्चरको सेपहरू चेन्ज गर्ने, होइन, अनि त्यसको बोर्डरहरू चेन्ज गर्ने, इफेक्टलाई चेन्ज गर्ने, त्यो कुराहरू भयो अनि पिक्चरको स्टाइललाई चेन्ज गर्ने, अलाइनमेन्ट मिलाउने, रोटेट गर्ने पिक्चरलाई, अनि त्यसको पोजिसनहरू चेन्ज गर्ने, जस्तै अगाडि ल्याउनेहरूको दुइटा पिक्चरमा ब्रिङ टु फ्रन्ट, ब्रिङ टु सेन्ड टु ब्याक, त्यो कुराहरू गर्नको लागि चाहिँ आज हामी सिक्छौँ। र हामी लास्टमा एउटा क्रप भन्ने पनि सिक्छौँ, क्रपले हाम्रो फोटोहरूलाई म्यानेज गर्छ। ल, हामी सुरु गरौँ। जस्तै करेक्सन, कलरको करेक्सनहरू गर्नको लागि हामी यहाँ गएर गर्न सक्छौँ। यहाँ धेरै कस्तो किसिमको कलर आवश्यक छ तपाईँको प्रेजेन्टेसन हेरेर, त्यो त्यस पछाडि हामीले कलरको कुरा गरेको थियौँ, कस्तो किसिमको बनाउने। जस्तै मैले ब्ल्याक एन्ड व्हाइट बनाएँ, यहाँ धेरै किसिमको छ, यहाँ अरू कलरहरूको भेरिएसन चेन्ज गर्न मिल्छ। जस्तै मैले यस्तो बनाएँ, होइन, अनि आर्टिस्टिक इफेक्टहरू तपाईँले हाल्न मिल्छ। होइन, अनि कम्प्रेस पिक्चर भन्ने छ, यो पिक्सल पर इन्च कति बनाउने भनेर। ल, अब चेन्ज पिक्चर, यसकै ठाउँमा फ्रम फाइल मैले अर्को पिक्चर राख्नु पऱ्यो भने कुन पिक्चर राख्ने, यस्तै मैले साइबर सेक्युरिटीको एउटा पिक्चर राखेँ, होइन, अनि रिसेट पिक्चर भन्ने छ। हामीले जस्तै यसमा मैले चाहिँ करेक्सन गरेर यस्तो राखेको थिएँ, होइन, त्यसलाई रिसेट गऱ्यो भने पहिलेको अवस्थामा जान्छ, अझ देखि नै गरेर गरौँ है। मैले पुरै डार्क बनाएको थिएँ, रिसेट गर्दै पहिलेको अवस्थामा गएँ। अब यो पिक्चरलाई रिसाइज गर्नको लागि यहाँ बक्सहरू दिएको छ चार कुनामा, यसमा क्लिक गरेर ड्र्याग गरेर गर्न सकिन्छ। अनि यसलाई सार्न, माथि तल बनाउनको लागि यसरी लेफ्ट क्लिक गरेर माथि तल बनाउन सकिन्छ। त्यस पछाडि यसलाई हामीले स्टाइलहरू चेन्ज गर्नको लागि यहाँ गएर स्टाइलहरू चेन्ज गर्न सक्छौँ। जस्तै यसरी कभरहरू लाउन सकिन्छ, होइन। अब यो पिक्चरमा बोर्डरहरू जुन लगाइएको छ, त्यो बोर्डरहरूको साइजहरू चेन्ज गर्नको लागि हामीले पिक्चर बोर्डरभित्र गएर मिलाउनुपर्छ। यदि हामीले यसरी बाहिर क्लिक गरेर अब यो पिक्चरलाई कसरी बनाउने होला, यहाँ केही छैन अघि देखेको भन्ने तपाईँलाई समस्या भयो भने यसैमा डबल क्लिक गर्नु। यसमा डबल क्लिक गरिसकेपछि फर्मेट भन्ने ट्याब आउँछ। फर्मेट भन्ने ट्याबमा चाहिँ तपाईँले यही पिक्चरको बारेमा म्यानेजहरू गर्न सक्नुहुन्छ। तपाईँले इफेक्टहरू लाउने सेटिङहरू देखा पर्छ रिबनमा, होइन। अब यो पिक्चर बोर्डरको कुरा भयो, पिक्चर बोर्डरको कलरहरूको कुरा भयो, पिक्चर इफेक्टको कुरा भयो, यहाँ छ इफेक्टहरू, होइन, मिररको इफेक्टहरू, पिक्चर लेआउटको कुरा भयो। पिक्चर लेआउटमा चाहिँ तपाईँको जस्तै आइटी स्टुडेन्ट अफ नेपाल भन्ने मैले यहाँ बनाएँ, होइन, मैले यसलाई सिलेक्ट गरेँ नि। अब यसलाई के गरौँ भन्दाखेरि हामी
यहाँ त्यसको डिरेक्सनहरू छ, ठिकै छ, यस्तै राम्रो छ। यो बक्स जुन छ यो पनि ठ्याक्कै पिक्चर जस्तै हुन्छ, यसलाई हामी क्लिक गरेर माथि लगाउँ। मैले यहाँ लगेँ, यसलाई मैले अलिकति मासतिर लगेँ। पछाडि यो बक्स मैले क्लिक गरिसके पछाडि यो बक्सभित्र भएको टेक्स्टको फन्टलाई अलिकति सानो बनाऊ, अलिकति सानो भयो। त्यस पछाडि यहाँ हेरौँ हामी यो बक्सको कहाँ राख्ने, मिडलमा राख्ने कि टपमा राख्ने कि बटनमा राख्ने कि, मिडलमा राखौँ यसलाई, होइन यो चाहिँ टेक्स्टको कहाँ राख्ने भनेर भयो। त्यस पछाडि यसलाई हामी अलिकति चेन्ज गरौँ, यो कलर म्याच हुन्छ, यो कलर राख्दैन हामी। यसलाई हामीले आउटलाइनमा केही राख्ने हो, राखौँ। आउटलाइनमा के कलर राख्ने हामी, त्यही कलर राख्ने हो जुन यतापट्टि युज भएको छ, हुन्छ त्यही कलर राख्ने। र यसमा केही इफेक्ट राख्ने हो, यसमा रिफ्लेक्सन इफेक्ट राख्ने, होइन। अब मैले यहाँ लेखेँ, सरी कन्ट्रोल एन भएको छ, न्यू डकुमेन्ट खोल्यो, यसमा मैले लेखेँ अब मैले यहाँ केही कुरा लेख्नु पऱ्यो, यहाँ बिचमा मैले केही कुरा लेख्नु पऱ्यो। लेख्नको लागि मैले के गर्नुपर्छ त, इन्सर्टमा गएर टेक्स्ट बक्स, टेक्स्ट बक्स लिएर आएँ, मैले टेक्स्ट बक्स यहाँ कोरेँ। अब यसमा म लेख्छु बिएससी सिएसआइटी बिबिए बिएड आइसिटी बिएससी सिएसआइटी बिआइएम होइन बिई, यसरी मैले आइटी स्टुडेन्टहरूको लिस्ट बनाएँ। अब यो लिस्ट बनाइसके पछाडि मैले यसलाई अलिकति ठुलो बनाउँछु, हो ठुलो भएन, यसलाई म सेलेक्ट गर्छु। यसको फन्ट सानो भएर पनि हुनसक्छ, यसलाई सेलेक्ट गरेर म फन्ट यसलाई कत्रो बनाउँछु, यत्रो बनाउँछु। अब यो फन्टहरू सबै ठुलो भयो, यो फन्टहरूलाई सेन्टेन केस बनाउँदा पनि हुन्छ, लोअर केस बनाउँदा पनि हुन्छ, सबै स्मल हुन्छ, अप्पर केस बनाउँदा पनि हुन्छ, म अप्पर केस बनाउँछु। यिनीहरूलाई म बोल्ड गर्छु र यिनीहरूको अगाडि म नम्बर राख्छु, यहाँ छ नम्बर राखेर, हो यसरी मेरो एउटा के भयो त स्लाइड भयो। अब अर्को यहाँ एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि, मैले स्लाइड बनाइसके पछाडि मलाई यो के हुन्छ त स्लाइडमा अरू अरू एनिमेसनहरू पनि हाल्न मन लागेको हुनसक्छ, जस्तै म इन्सर्टमा जान्छु होइन। अब यसमा के हाल्नुपर्छ हामीले, अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको यसमा हामीले हेडर फोटर राख्न सक्छौँ, कहिले क्रिएट गरेको डेट अटोमेटिकली अपडेट हुन्छ, स्लाइड नम्बर पनि राखेर राम्रो है, यति गरेर एप्लाई टु अल गरिदिने है। अब त्यस पछाडि अर्को छ ड्र भन्ने, यो ड्रको बारेमा म सिकाउँला। डिजाइन भन्ने छ, डिजाइन मलाई ब्याकग्राउन्ड मन परेन, फर्मेट ब्याकग्राउन्ड ग्रेडियन्ट कलर यो राम्रो छैन, पिक्चर यो पनि राम्रो छैन, ओके मलाई यो मन पर्यो प्याटर्न फिल, ल मैले डिजाइनहरू चेन्ज गरेँ होइन ब्याकग्राउन्डमा। अब त्यसरी ट्रान्सलेसन, यस पछाडि यो आउँदाखेरि कुन राख्ने, यसमा मैले यो क्लिक गरिदिएँ होइन गरेँ, यसमा मैले यो क्लिक गरिदिएँ, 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 यसमा मैले
यो क्लिक गर्दै होइन, अनि यसमा मैले यो क्लिक गर्दै यसरी प्रत्येकमा बेग्लै बेग्लै राख्न सकिन्छ। यसमा क्लिक गर्दै अरू पनि छ यहाँ मोरमा, यसमा गएँ होइन, मेरो बेस्ट छ एउटा कुन भने यो होइन, यसरी मैले बनाएँ। अब यति बनाइसके पछाडि मैले यसलाई के गरेँ, इफेक्टहरू हालेँ है। पहिले हामीले स्लाइड बनायौँ, फोटो राख्यौँ, टेक्स्ट लेख्यौँ, टेक्स्ट बक्स राख्यौँ, टेक्स्ट बक्समा कलर लायौँ होइन, त्यसरी त्यसलाई मिलायौँ। अब यो फोटोलाई अलिक सानो बनाउनु छ भने यसो के गर्ने, क्रप गर्न सकिन्छ। मैले यसलाई यदि यहाँ क्रपमा थिच्ने, आफै यहाँ दिँदा पनि हुन्छ, अथवा आफ्नै यो कालो बक्स छ नि यसलाई क्लिक एन्ड ड्र्याग गर्ने, कति समय जान्छ यति गरेर इन्टर गर्ने होइन, अथवा बाहिर क्लिक गरेर पनि हुन्छ होइन, यति गर्ने चाहिँ हुन्छ, र यसलाई नाप मिलाएर राख्ने। यसरी चाहिँ पिक्चरहरूलाई रिसाइज गर्ने, कलरिङ गर्ने कामहरू चाहिँ यो माइक्रोसफ्ट पावर पोइन्टमा गरिन्छ। ल, यो भिडियोहरूले तपाईँलाई इन्फर्मेटिभ भयो होला यो भिडियोको कन्टेन्टहरू। अब यस्तै अरू भिडियोहरू हेर्नको लागि नेपाल अनलाइन स्कुल सब्सक्राइब गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। ह्याभ अ गुड डे।